बाह्र गते मध्याह्नमा गएको भूकम्पको त्रास सकिन नपाउँदै 18 दिनपछि फेरि अर्को धक्का दियो, जसले आम नागरिकको सामान्यतर्फ फर्किँदै गरेको मानसिकतालाई एकपटक त्रसित बनाइदियो। त्यो धक्का सँगसँगै देशैभरका सरकारी संयन्त्रहरू पनि कमजोर भएका छन्। त्यसका भौतिक संरचना कमजोर हुँदा अब ती ठाउँलाई कसरी व्यवस्थापन गर्ने राज्यको लागि चुनौतीपूर्ण बनिरहेको छ। हामी यति बेला दिल्ली बजार कारागारमा आइपुगेका छौँ। जसरी सरकारका अन्य संयन्त्र कमजोर बनेको छ, त्यसरी नै यो दिल्ली बजार कारागारको भौतिक संरचना कमजोर बनिरहेको छ। योभित्र थुप्रै कैदीबन्दी राखिएको छ, सँगसँगै सुरक्षाकर्मी र कारागारका कर्मचारीहरू पनि छन्। तर भूकम्पले क्षत विच्छेद भएपछि यो भवनभित्र बस्न सक्ने अवस्था छैन। यति बेला यो दिल्ली बजार कारागारभित्रको दृश्य हामी तपाईँलाई यो देखाइरहेका छौँ। यो दृश्य देखिसकेपछि यहाँका कर्मचारी तथा यहाँ राखिएका कैदीबन्दी निकै आतंकित र त्रसित भएका छन्। हामीसँग हुनुहुन्छ दिल्ली बजार कारागारका जेलर हुनुहुन्छ, हामी उहाँसँग बात गर्ने प्रयास गर्छौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। यहाँको भौतिक संरचना तपाईँले देख्नुभएको अन्तको अवस्था कस्तो छ, कसरी बुझ्नु भएको छ? अब भौतिक संरचनाकै कुरा गर्ने हो भने यो करिब करिब 150 वर्षभन्दा अघिको भौतिक संरचना हो। त्यसले गर्दाखेरि अब अहिलेसम्म यत्रो भुइँचालो पनि आएको हामी हाम्रो जेनेरेसनमा थाहा थिएन क्यारे, र अहिले चाहिँ ठुलो भुइँचालो आएको कारणले गर्दाखेरि यो संरचनाहरू चाहिँ पुरानो भएको कारणले पनि हो, र अहिले ध्वस्त छ, यो प्रयोग गर्न नसकिने अवस्थामा पुगेको छ। अहिले यहाँ कति कैदीबन्दी राखिएको छ वा उनीहरूको अवस्था कस्तो छ, अलिकति त्यसको बारे बताइदिनु। आज कैदीबन्दी चाहिँ 630 जना जति हुनुहुन्छ, र अब यो भइरहेको कैदीबन्दी चाहिँ हाम्रो यो कारागारको क्यापेसिटीभन्दा त्यसै पनि ज्यादै बढी थियो, र अब त यो अवस्थामा हामीले चाहिँ राख्न नसक्ने भन्ने हिसाबले चाहिँ प्रयोग गर्न नसक्ने भवन भएको कारणले गर्दाखेरि अब विभागमा चाहिँ पत्राचार गरिसकेका छौँ। र तपाईँले यो ठाउँको विकल्प वा कुनै ठाउँको त्यस्तो केही सिफारिस गर्नु भएको छ कि छैन, वा कहाँ सार्दा ठिक होला त्यसको कुनै विकल्प खोजी भएको छैन? त्यो चाहिँ त्यस सम्बन्धमा अब हामीले यो तल स्तरमा बसेर उहाँहरूलाई सल्लाह दिनुभन्दा उहाँहरूले नै त्यो बुझ्नु होला भन्ने हामीले विचार लिएको छौँ। कैदीबन्दीको जिन्दगीको सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसरी यो जीर्ण बनिरहेको घर वा भौतिक संरचनाभित्र राख्दा सबै जिन्दगी असुरक्षित बन्न सक्छ, र यसको लागि सरकार तथा राज्य संयन्त्रले बेलैमा सोच्न जरुरी छ। हामी देख्न सक्छौँ थुप्रै सुरक्षाकर्मीहरू बाहिर बसिरहनु भएको छ, सुरक्षित महसुस गरिसकेपछिको अवस्था हो यो, र कैदीबन्दीलाई पनि भित्र राख्न सकिने अवस्था हामी देख्न सकिरहेका छैनौँ। र यसका हरेक संरचना हरेक भागहरू निकै जीर्ण बनिसकेका छन्। यो हामी तपाईँलाई देखिसकेका छौँ दिल्ली बजार कारागारको दृश्य, र कारागारको अवस्था निकै दर्दनायक बनेको छ। यसै वर्ष लगभग अधिकांश कारागारको अवस्था उस्तै देखिएको छ, र यो भवन निकै पुरानो हो, र यो दिल्ली बजार कारागारको सुरक्षार्थ खटिने सुरक्षाकर्मी बस्ने ठाउँ हामी देख्न सक्छौँ। निकै जीर्ण र क्षत विच्छेद भएको अवस्थामा छ यो भवन पनि। यहीभित्र रात काट्नुपर्ने र यहीभित्र बसेर सुरक्षा दिनुपर्ने बाध्यता यहाँका सुरक्षाकर्मी सामु छ। दिल्ली बजार कारागार परिसरभित्रको अवस्था हेरिसकेपछि सबैलाई लाग्छ कि यो चौघेराभित्र थुनिएका कैदीबन्दी मात्रै होइन, त्यसको सुरक्षा त खटिएका सुरक्षाकर्मी, कारागार व्यवस्थापनमा सक्रिय कर्मचारी सबै जोखिमपूर्ण तरिकाले काम गरिरहेका छन्। राजेश ढकालका साथमा रमेश धमला, हिमालय टेलिभिजन, दिल्ली बजार कारागार, काठमाडौँ।